नेपाली कंग्रेसलाई रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न सभामुख महराको आग्रह, संसदलाई बहसको थलोको रूपमा लिन सुझाव। प्रेस स्वतन्त्रताको माग गर्दै पत्रकार महासंघले बुझायो विभिन्न पार्टीका अध्यक्षहरूलाई ध्यानाकर्षण पत्र, पत्रकारका समस्या समाधान गर्न पहल गर्ने नेकपा अध्यक्ष दाहालको आश्वासन। नयाँ संरचनामा अभ्यस्त हुन नसक्दा विकास निर्माणका काममा ढिलासुस्ती भएको प्रधानमन्त्री ओलीको भनाई, विकास बाधकलाई परास्त गरी छाड्ने जिकिर। एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपालको फुल्टामा मलेसिया 59 रनले पराजित। त जापानी कार निर्माता कम्पनीलाई अमेरिकामा लगानी बढाउन अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। सभामुख कृष्णबहादुर महराले नेपाली कंग्रेसलाई रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। संसदको बजेट अधिवेशन सुरु हुन एक दिन अघि आइतबार पत्रकारसँग कुरा गर्दै सभामुख महराले रचनात्मक ढंगले सरकारको आलोचना गर्न अपील गर्नुभएको छ। संसदमा प्रतिपक्षमाथि विभेदपूर्ण व्यवहार गरेको भनी सभामुख महराको आलोचना भइरहेको बेला उहाँले संसदलाई बहसको थलोको रूपमा लिन कङ्ग्रेसलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय जनता पार्टी नेपालले तराई मधेसमा भएको आन्दोलनमा बल प्रयोगको विषयमा छानबिन गर्न गठित गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै संसद अवरुद्ध गर्दै आएको थियो। बजेट अधिवेशनमा राज्यपालले संसद अवरुद्ध नगर्ने आफ्नो अपेक्षा रहेको सभामुख महराले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले पत्रकारका समस्या समाधान गर्न आफूले पहल गर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको टोलीसँगको भेटमा अध्यक्ष प्रचण्डले यसको लागि प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराउने बताउनु भएको छ। आफू अहिलेको ठाउँसम्म आउनुको श्रेय पत्रकार र प्रेसलाई जाने उल्लेख गर्दै उहाँले माओवादी युद्धका क्रममा आफूहरूले उठाएका एजेन्डालाई जनताका बीचमा पुर्याउने काममा सकारात्मक सहयोग गरेको स्मरण गर्नुभएको छ। प्रेसकै कारण आफू अहिले शान्ति सम्झौता हुँदै यो अवस्थासम्म आइपुगेको अध्यक्ष प्रचण्डले बताउनु भएको छ। त्यसको लागि पत्रकार महासंघले संस्थागत रूपमा र समग्र प्रेसले भूमिका खेलेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको टोलीले बुझाएको 16 बुधे ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष प्रचण्डले संविधान सभा गणतन्त्र र समानुपातिक समावेशिता धर्मनिरपेक्षताको मुद्दा उठाउँदा प्रेसले साथ दिएको जिकिर गर्नुभएको छ। स्वतन्त्रतामा सरकार र आफ्नो पार्टी प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। अध्यक्ष प्रचण्डले संविधानले व्यवस्था गरेको प्रेस स्वतन्त्रता कुण्ठित हुन नदिने वचन समेत दिनुभएको छ। प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरी कानून निर्माणमा भूमिका खेल्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताका पक्षमा लड्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको आइतबार बिहान 16 बुधे ध्यानाकर्षण पत्र बुझ्दै देउवाले कंग्रेस सधैँ लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा लड्दै आएको र लडिरहने बताउनु भएको छ। सभापति देउवाले लोकतन्त्र र प्रेस स्वतन्त्रताको विरुद्धमा कंग्रेस जान नसक्ने पनि बताउनु भयो। उहाँले पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकार प्रेसप्रति अनुत्तरदायी भएको समेत आरोप लगाउँदै प्रेसमाथिको ज्याजतिप्रति भर्त्सना समेत गर्नुभयो। सभापति देउवाले प्रेस स्वतन्त्रताबारे पार्टीभित्र पनि छलफल चलाउने आश्वासन दिनुभएको छ। सरकारलाई पनि हामी ध्यानाकर्षण गर्यौँ। डेलिभरी जाने खोजिकन हामी कुनै पनि हाल्नु पर्दैन। अभिवृद्धि स्वतन्त्र लिबर्टी भन्छ नि, भनिरहेको छ लिबर्टी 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 कम्ती भयो। लिबर्टी भने पनि स्वतन्त्र अभिवृद्धि स्वतन्त्र स्वतन्त्र सम्पत्तिको स्वतन्त्र सब सबै कुरा होला, तर लिबर्टी सम्बन्धमा भन्छ नि। महासंघका अध्यक्ष गोविन्द आचार्यको नेतृत्वमा गएको टोलीले देउवालाई ध्यानाकर्षण पत्र बुझाएको हो। महासंघले पत्रकारिता सम्बन्धी जोडिएर बन्दै गरेका कानूनसँगै पछिल्लो समय पत्रकारमाथि भएका ज्याजति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा आएका अभिव्यक्ति लगायतमा गम्भीर हुँदै आइतबारदेखि विभिन्न पार्टीका अध्यक्षहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउन थालेको हो।
गृहमन्त्री रामबहादुर थापा बादल अनुपस्थित भएपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। हिजो दुईपटकसम्म समय सार्दा पनि गृहमन्त्री बादल अनुपस्थित भएपछि समितिको बैठक स्थगित भएको हो। बैठकमा सहभागी हुन गृह सचिव प्रेमकुमार राई आए पनि सांसदहरूले गृहमन्त्री नै उपस्थित हुनुपर्ने बताएका थिए। आइतबारको बैठकमा 12 र पर्समा चैत्र 17 गते आएको आँधीहुरीबाट भएको क्षतिका स्थलगत प्रतिवेदन प्रस्तुत गर्ने तय भएको थियो। यसअघि समिति सभापति शशि श्रेष्ठ र सदस्यहरू सहितले आँधीहुरीले पुर्याएको क्षतिबारे स्थलगत प्रतिवेदन तयार गरेका थिए। बैठकमा समितिका सदस्यहरूले गृहमन्त्री नआई बैठक बस्न नसक्ने बताएका थिए। मुलुकमा अन्याय अत्याचार भ्रष्टाचार बढ्दै गएको भन्दै यसको नियन्त्रणको लागि नेपाल तरुण दलले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानकर्षण गराएको छ। तरुण दलले आइतबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापनपत्र बुझाउँदै अन्याय अत्याचार भ्रष्टाचार लगायतका विषयका तत्काल न्यायिक समाधान खोज्न ध्यानकर्षण गराएको हो। सात बुधे ज्ञापनपत्रमा तरुण दलले निर्मला पन्त हत्या, भ्रष्टाचार, व्हाइट बडी प्रकरण, एनसेल प्रकरण लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। ज्ञापनपत्र बुझाएपछि नेपाल तरुण दल काठमाडौँ जिल्ला समितिका अध्यक्ष कृष्णजी खड्काले सरकारी जग्गा अतिक्रमण लगायतका विषयमा सरकारको ध्यानकर्षण गराउन ज्ञापनपत्र बुझाएको बताउनु भएको छ। उहाँले ज्ञापनपत्र बुझाउँदा पनि आफूहरूको विषयमा सम्बोधन नभए मुलुकभर नै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। हामी सधैँभरि जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ त्यो प्रधानमन्त्री कार्यालय विभिन्न निकाय र तहगत ठाउँहरूमा हामी ज्ञापनपत्र बुझाउने काम मात्रै गर्न नपरोस् र त्यो ज्ञापनपत्रको सम्बोधन पनि होस् भन्ने हामीले चाहेका छौँ। यदि सधैँभरि हामी ज्ञापनपत्र मात्र बुझाउने र त्यसको सम्बोधन नहुने हो भने नेपाल तरुण दलले 77 जिल्लामा आन्दोलनको घोषणा गर्नेछ र त्यो आन्दोलनको आदि बेरी ल्याउनेछ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र लगभग वर्ष दिन अगाडिदेखि छानबिनको दायरा भनेको निर्मला हत्याकाण्डको अहिलेसम्म कुनै पनि टुङ्गो लाग्न सकेको छैन। त्यसै गरी वाइट बडीको त्यो घोटाला, त्यो भ्रष्टाचारको कुरा अहिलेसम्म कुनै पनि टुङ्गो लाग्न सकेको छैन, छिनोफानो हुन सकेको छैन। र पोखरा विश्वविद्यालयको नियम विपरीत क्याम्पसले भर्ना लिएका 344 विद्यार्थीलाई परीक्षामा सहभागी गराउन सर्वोच्चले दिएको आदेशको विरोधमा विद्यार्थीले गरेको प्रदर्शनमा प्रहरी र विद्यार्थी बीच झडप भएको छ। हनेर सबियो अखिल क्रान्तिकारी नेभिसङ्घका विद्यार्थी प्रदर्शनसहित केन्द्रीय क्याम्पसको साथै विभाग कार्यालयमा तालाबन्दी गर्न खोज्दा हिजो प्रहरीको हस्तक्षेपबाट विद्यार्थी मुकेश मेहता घाइते भएका छन्। मेहताको लेखनाथ सामुदायिक अस्पताल सिसुवामा उपचार भई घर फर्किसकेका छन्। यसअघि शुक्रबार प्रशासन कक्ष र परीक्षा नियन्त्रणको कार्यालयमा तालाबन्दी गर्न खोज्ने चारजना विद्यार्थीलाई प्रहरीले 8 घन्टा नियन्त्रणमा लिई छाडेको थियो। स्नातक तह व्यवस्थापन संकायमा भर्ना हुन न्यूनतम योग्यता सी ग्रेड ल्याउनुपर्ने भए पनि डी प्लस ग्रेड प्राप्त विद्यार्थीलाई रजिस्ट्रेसनले परीक्षामा सहभागी गराउन सर्वोच्चले दिएको आदेश विरुद्ध विद्यार्थी आन्दोलित भएका छन्। पोखराका दिनबन्धु कोइराला उमेरले 85 वर्षका भए। उनलाई धेरैले वैज्ञानिक बा भनेर पनि चिन्ने गर्छन्। उनले दृष्टिबिनहरूले छामेर पढ्न सक्ने सामग्री बनाएका छन्। 100 भन्दा धेरै सामग्री बनाएर उनले दृष्टिविहीन पढ्ने विद्यालयमा पनि वितरण गरेका छन्। यिनी हुन् पोखराका दिनबन्धु कोइराला। 33 वर्ष, नेपाल सरकारको निजामती जागिरबाट रिटायर्ड कोइराला उमेरले 85 वसन्त पार गरे। उमेरले शरीरमा बुढ्यौली देखिए पनि दिनबन्धुको मन, मस्तिष्क र हातका औँलाहरू भने अझै सृजनशील छन्। उनले जागिरे जीवनपछि दृष्टिविहीनहरूलाई पढ्न सजिलो हुने सामग्रीहरू बनाइरहेका छन्। त्यसैले उनलाई धेरैले वैज्ञानिक बा भनेर चिन्दा रहेछन्। उनको घर छिर्ने बित्तिकै कतै हामी प्रयोगशाला छिरेका त छैनौँ झैँ लाग्छ। त्यो प्रयोगशाला दृष्टिविहीनका लागि बनाइएका सामग्रीले भरिएका छन्। त्यसो त बुढ्यौली उमेरमा यसरी दृष्टिविहीनहरूकै लागि किन दिनबन्धु काम गरिरहेका छन् त? उनी भन्छन्, बसमा नागडाँडाबाट पोखरा आउँदै गर्दा एउटै सिटमा परेको एउटा दृष्टिविहीन युवाका कारण म यो क्षेत्रमा काम गरिरहेको छु।
किशोर दृष्टिबिन किशोरसित सहयात्रीको रूपमा आधा घन्टा बसे बसमा अनि उसको भित्री आँखा बडा तेजिलो भएको मैले पाएँ अनि भित्री प्रतिभा मैले साह्रै राम्रो पाएँ मन छो सम्झिराखेकै थिएँ अनि अरू अरू सामानमा आफूमा मलाई यो सिर्जना सम्बन्धी कामहरू त थिए गर्दथेँ केटाकेटीदेखि नै अनि मैले त्यो बनाउँदै लाएँ। उनले दृष्टिविहीनले छामेरै पढ्न र लेख्न सक्ने सामग्रीहरू निर्माण गरेका छन्। करिब 11 वर्षदेखि दृष्टिविहीनलाई उपयोग हुने नयाँ नयाँ सामग्री बनाउँदै आएका छन् वैज्ञानिक बाले। उनले बनाएका विभिन्न सामग्रीहरू पोखरामा दृष्टिविहीनहरू पढ्ने विद्यालय अमरसिंह माविलाई पनि प्रदान गरिसकेका छन्। उनले अहिले पनि छामेर विश्वका महादेशहरू पत्ता लगाउने, लेख्ने, दुना पढ्न सक्ने, हिसाब गर्ने सहयोगी काठका सामग्रीहरू बनाएका छन्। यसमा यो गर्नलाई उनीहरूले अभ्यास गर्नलाई यसमा पनि यसमा यो यो पेनले गर्न सक्छन्। दिनबन्धु कोइरालाले अहिलेसम्म करिब 100 भन्दा बढी सामग्री बनाएको बताउँछन्। ती सामग्रीहरू दृष्टिविहीन पढ्ने विद्यालयमा पनि उनले वितरण गरिसकेका छन्। कतिजनाले त उनले बनाएका ती सामग्रीहरू किनेर लैजान चाहन्छन् रे, तर उनलाई बेच्न मनै लाग्दो रहेनछ। उनलाई सरकारले पनि यस्ता विषयलाई पाठ्यक्रममा राखिदिए हुन्थ्यो जस्तो लाग्छ। उनले ब्रेड लिपिले मात्र नपुग्ने भन्दै छामेर पढाउन सिकाउनु पर्ने बताएका छन्। सरकारले आरक्षण यो जानेकोलाई मेरो सिप जानेकोलाई आरक्षण गरिदिनुपर्छ, विशेष मात्रै यसलाई औपचारिक विषय सब्जेक्टमा राखिदिनुपर्छ। यिनीहरूलाई त्यो ब्रेड लिपि पहिलेको ब्रेड लिपि मेन विषय त हो, राम्रो विषय त, तर त्यतिले अहिलेको युगमा पर्याप्त छैन, पर्याप्त छैन। यो लिपिहरू पनि सिकुन् भन्ने सरकारको धारणा भयो भने उनीहरू सिक्छन् पनि। उमेरले नेटो काटिसक्यो, तर पनि दिनबन्धु कोइरालाको जोस र जाँगर युवा अवस्थाकै छ। उनको सन्देश, शिक्षा, प्रेरणा र उनको क्रियाशीलताबाट पक्कै पनि हामी सबैले सिक्नुपर्छ। वैज्ञानिक बाले सिकाए झैँ के दृष्टिविहीनहरूलाई यसरी छामेर पढाउन सकिएला। उनले बनाएका यी सामग्रीहरू दृष्टिविहीनहरूको पाठ्यक्रममा राख्दा कति उपयुक्त होला, बहस हुन जरुरी छ। रिपोर्टपछि अब अन्य समाचार। परिवर्तनको लागि युवा सञ्जाल युनिक नेपाल माछापुच्छ्रे गाउँपालिका 3 घाचोकको आयोजनामा आइतबारदेखि 3 घाचोक माछापुच्छ्रे महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालमा दिन प्रतिदिन भ्रष्टाचारीको सङ्ख्या बढिरहेको छ भन्दै त्यस्ता व्यक्तिलाई नङ्ग्याएर देखाउने साहस वर्तमान सरकारले देखाउनु पर्नेमा जोड दिनुभयो। सदस्य केसीले नेपाल राष्ट्रिय लुटको यात्रातर्फ लम्किरहेको छ भन्दै व्हाइट बडी, फौजी बडी गण्डकी, टुडीखेल लगायतका काण्ड त्यसको पछिल्लो उदाहरण भएको पनि दावी गर्नुभयो। राष्ट्रिय अक्कल भन्दा विदेशी नक्कल गर्दा देश नराम्ररी बिग्रिएकोतर्फ सचेत गराउँदै केसीले लोक कल्याणकारी राज्यको निर्माण गर्नतर्फ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। भिजन लुम्बिनी प्रालीका अध्यक्ष जगत पोखरेलले महोत्सवलाई सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने भनाइ राख्नु भएको थियो। वडाध्यक्ष सूर्यप्रसाद लम्सालले पहिला उत्सवको रूपमा मनाउँदै आएको मेलालाई यसपटक महोत्सवको आकार दिएको भनाई व्यक्त गर्नुभएको थियो। माछापुच्छ्रे हिमाल आरोहणको लागि खुल्ला गरिएपछि गाउँपालिकाको पर्यटन क्षेत्रको विकास हुने विश्वास रहेको बताउनुभएका वडाध्यक्ष लम्सालले मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत घाचोक गाउँ कृषि गाउँका रूपमा छनौट भएको जानकारी पनि दिनुभएको थियो। कार्यक्रमका बीच युनेक नेपाल सामाजिक पुरस्कार पनि वितरण गरिएको थियो, जसमा 2074 स्वर्गीय जयलाल लम्सालाई मरणोप्रान्त, 2075 पूर्व अध्यक्ष तोयानाथ शर्मा लम्साल र 2076 दयानन्द गिरीलाई दोसल्ला नगद र सम्मानपत्रले सम्मान गरिएको थियो। महोत्सवका आकर्षणहरूमा अन्तर क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता, युनिक डान्सिङ आइडल सिजन 2 ग्रान्ड फिनाले, मौलिक झाँकी प्रदर्शनी तथा योग प्रतियोगिता, रतौले गीत प्रतियोगिता, दुध र बदामबाट बनेका परिकारहरू, होमस्टेमा बस्ने व्यवस्था एवं हास्य कलाकारका प्रस्तुतिहरू लगायतका रहेका छन्। महोत्सव यही वैशाख 21 गतेसम्म चल्नेछ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिङ कम्प्लेक्स तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस् विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस् हरि वस्त्रालय पोखरा 10 बुद्ध चोक गौरी मार्ग प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल देखिएको बताउनु भएको छ आइतबार काठमाडौँमा राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार नयाँ संरचनामाथि अभ्यस्त नभइसकेकाले विकास निर्माण कार्यमा केही समस्याहरू विद्यमान रहेको बताउनु भयो संरचना र कानुनहरू निर्माण भए पनि अभ्यस्त हुन केही समय लाग्न सक्ने उहाँको भनाइरहेको छ राष्ट्रका महत्त्वपूर्ण विकासका योजनाहरूलाई भाँजो हाल्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ प्रधानमन्त्री ओलीले सरकारले ठूलो महत्त्वाकांक्षा लिए पनि अनुचित आकाङ्क्षा कहिले नराख्ने स्पष्ट पार्नुभयो उहाँले 3 वर्षभित्र गरिबी समाप्त पार्ने योजना रहेकाले सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षालाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ प्रत्येक नेपालीको जीवनस्तर उकास्न सरकारले केही महत्त्वाकांक्षी योजनाहरू ल्याउन लागेको प्रधानमन्त्री ओलीको भनाइ रहेको छ त्यसलाई नकारात्मक भन्नु सकिन्छ नकारात्मक भन्नु हुँदैन पछिल्ला 3 वर्ष सकारात्मक बढाउँदै भएर आर्थिक वृद्धिको हिसाबले बैठकमा आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कर्णेलले समृद्धिको आकाङ्क्षा र अपेक्षाका साथ 15 योजना अघि सारिएको बताउनु भएको छ बैठकले आयोगले तयार गरेको 15 आवधिक योजनाको अवधारणा पत्रलाई मन्त्रीपरिषदमा पेश गर्न स्वीकृत गर्ने र केन्द्रीय तथ्याङ्क विभागले तयार गरेको एकीकृत तथ्याङ्क पोर्टल अघि बढाउने निर्णय पनि गरेको छ अब खेल समाचार खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क भर्ना खुल्यो तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस् टिपिलिङ नेटवर्क न्यू रोड पोखरा नेपालले एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपालले मलेसियालाई फाइनलमा 59 रनले पराजित गर्दै उपाधि जितेको हो थाइल्यान्डमा सम्पन्न फाइनल खेलमा 141 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको मलेसियाले 34.5 ओभरमा सबै विकेटको क्षतिमा 81 रन मात्रै बनाउन सकेपछि नेपालले सहज जित हात पारेको हो मलेसियाका 3 खेलाडीहरूबाहेक अन्य खेलाडीले दोहोरो अङ्क समेत बनाउन सकेनन् जसको लागि मोहम्मद हजिक एमालले 18 र वान मोहम्मद अजामले 16 रन बनाएका थिए नेपालका दीपक बोहरा र विशाल कुमार पटेल चम्किएका थिए विशालले 4 विकेट लिँदा दीपकले 3 विकेट लिएका थिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो नेपालका लागि प्रशान्त महतले सर्वाधिक 40 रन बनाएका थिए त्यस्तै दीपक बोहराले 23 विशाल विक्रम केसीले 17 निखिल कुमार सिंहले 13 रन बनाए पनि अन्य खेलाडीले राम्रो रन बनाउन सकेनन् अब अन्तर्राष्ट्रिय समाचार अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केभीआर मेटल स्टडी अब्रोड यूएसए जापान युरोप क्यानाडा टेस्ट प्रिपरेसन क्लासेस आइल्स टोफल स्याट जीआरई जीम्याट एसीटी ल्याङ्ग्वेज क्लासेस जापानिज कोरियन जर्मनी
Chinese, English, Hebrew. Samparka Abroad Language Institute Private Limited, New Road, Pokhara. लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानी कार निर्माता कम्पनीहरूलाई अमेरिकामै बढी कार उत्पादन गराउन प्रधानमन्त्री सिन्जो आबेलाई दबाब दिएका छन्। दुवै नेताबीच भएको छलफल सम्बन्धी जापानको लागि अमेरिकी राजदूतको दस्तावेजमा उक्त कुरा उल्लेख रहेको छ। यही छलफलपछि जापानी कार निर्माता टोयोटा मोटर कर्पोरेसन समेतका प्रमुख कार निर्माता कम्पनीहरूले अमेरिकी कार निर्माण प्लान्टमा बढी लगानी गर्ने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले जापानी कार निर्माताहरूलाई संयुक्त राज्य अमेरिकामा बढी रोजगारी सिर्जना गर्न आग्रह गरिरहेका छन्। व्हाइट हाउसले राष्ट्रिय सुरक्षा भन्दै जापान युरोपेली मुलुकहरूबाट समेत आयात हुने सवारी साधनमा 25% कर वृद्धि गर्ने चेतावनी दिइसकेको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाली कङ्ग्रेसलाई रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न सभामुख महराको आग्रह, संसदलाई बहसको फलको रूपमा लिन सुझाव। प्रेस स्वतन्त्रताको माग गर्दै पत्रकार महासङ्घले बुझायो, विभिन्न पार्टीका अध्यक्षहरूलाई ध्यानकर्षण पत्र, पत्रकारका समस्या समाधान गर्न पहल गर्ने नेकपा अध्यक्ष दाहालको आश्वासन। नयाँ संरचनामा अभ्यस्त हुन नसक्दा विकास निर्माणका काममा ढिला सुस्ती भएको प्रधानमन्त्री ओलीको भनाई, विकास बाधकलाई परास्त गरी छाड्ने जुकिन। एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि नेपालको फुल्टामा, मलेसिया 59 रनले पराजित। र जापानी कार निर्माता कम्पनीहरूलाई अमेरिकामा लगानी बढाउन अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। हवस् त, यिनी समाचारसँगै फेवा समाचार अहिलेलाई हेरिसकिएको छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।